शुभ कृष्ण जयमसी अनि स्वागत छ यहाँहरुलाई च्यानलमा आज हामी गिटार लेसन हेर्न जाँदै छौ नेपाली क्रिस्चियन सङ लौ सुना साथी सत्यको बानी प्लस ईश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो यो सङ जति जनाले सुन्नु भएको छ वा छैन यो सङको लिंक मैले तल डिस्क्रिप्सनमा राखिदिन्छु राखिदिएको छु तपाईले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ आज हामी त्यो सङको गिटार लेसन हेर्न जाँदै छौ गिटार स्ट्यान्डर्ड टुमा छ अनि त्यो सङ चाहिँ जी मेजर स्केलमा रहेको छ यो सङ अनि कर्डहरु हेरौ G major, C at 9, D major, E minor, A minor. अनि तिनी चाहिँ यसमा कर्डहरु सुरुमा हामी यो सङको प्लकिङ बाट स्टार्ट गरौ है यो सङको एउटा छोटो प्लकिङ छ त्यो प्लकिङ लाई हेरौ जस्तै यो प्लकिङ चाहिँ हामी यसलाई सिकौ यो चाहिँ G major कर्ड राखेर फिफ्थ नम्बर स्ट्रिङको सेकेन्ड फ्रेटमा एक बजाएर थर्ड फ्रेटमा ह्यामर गर्ने अनि थर्ड नम्बर स्ट्रिङमा एक सेकेन्ड नम्बर स्ट्रिङमा एक बजाउने जस्तै अनि त्यसपछि जी मेजर कर्ड राख्ने अनि सिक्स नम्बर स्ट्रिङको थर्ड फ्रेटमा एक बजाउने अनि फेरि थर्ड नम्बर स्ट्रिङमा एक सेकेन्ड नम्बर स्ट्रिङलाई एक एक बजाउने जस्तै अनि त्यसपछि सी एट नाइन राख्ने अनि त्यसपछि फिफ्थ नम्बर स्ट्रिङको थर्ड फ्रेटमा एक बजाउने अनि फिफ्थ थर्ड नम्बर स्ट्रिङ अनि सेकेन्ड नम्बर स्ट्रिङमा एक एक बजाउने अनि लास्टको एन्डिङमा चाहिँ जी मेजर कर्ड राखेर सिक्स नम्बर स्ट्रिङको थर्ड फ्रेटमा एक यसरी एक मात्र बजाइदिने जस्तै सुरुबाट स्लोमा हेरेर अनि यो चाहिँ सारङ्गी अनि बाँसुरीहरू आइरहेको यो कन्टिन्यू यो प्लकिङ बजाइरहन्छ अनि यसपछि चाहिँ हामी सारङ्गीको टोन अनि बाँसुरीको टोन हेरौँ है त सारङ्गीको टोन चाहिँ यस्तो छ जस्तै गिटारमा गर्दाखेरि चाहिँ दुईचोटि गर्छ यसलाई हेरौँ यो चाहिँ सेकेन्ड नम्बर स्ट्रिङको टेन फ्रेटमा एक बजाएर स्लाइड गर्ने टुवेल्भ फ्रेटमा अनि ब्याक टु टेन फ्रेटमा आउने अनि एक बजाउने जस्तै अनि फर्स्ट नम्बर स्ट्रिङको टुवेल्भमा एक बजाउने अनि स्लाइड ब्याक टेन जस्तै जस्तै सुरु बढाएर अनि यसलाई दुई गरिसकेपछि चाहिँ अब बाँसुरीको पार्ट बाँसुरीको पार्ट चाहिँ यस्तो छ गिटारमा यो चाहिँ सेकेन्ड नम्बर स्ट्रिङको थर्टिनबाट फिफ्टिनमा स्लाइड गर्ने अनि फिफ्टिनमा तिन बजाउने यो चाहिँ अलिक स्लोमा बजाउनु पर्ने हुन्छ होल नोटमा काउन्ट गर्नु भने सजिलो हुन्छ वान टू थ्री फोर वान टू अनि त्यसपछि फिफ्टिनमा एक बजाएर फर्स्ट नम्बर स्ट्रिङको टुवेल्भ थर्टिन फिफ्टिनमा एक एक बजाउने अनि फेरि फर्स्टको फिफ्टिनमा तिन बजाउने सेम होल नोट काउन्ट गरेर अनि फिफ्टिनमा एक बजाएर थर्टिनमा एक टुवेल्भमा एक अनि स्लाइड ब्याक टेन अनि टेनबाट ह्यामर गर्ने टुवेल्भमा जस्तै त्यसपछि अब हेरौँ सरी यो हेरौँ यो चाहिँ सेकेन्ड नम्बर स्ट्रिङको फिफ्टिनमा एक बजाउने अनि फर्स्टको टुवेल्भ थर्टिन टुवेल्भ जस्तै अनि फेरि सेकेन्डको फिफ्टिन फर्स्टको टुवेल्भ थर्टिन टुवेल्भ अनि फेरि सेकेन्डको फिफ्टिन फर्स्टको टुवेल्भ थर्टिन अब चाहिँ फिफ्टिन अनि थर्टिन टुवेल्भ थर्टिनबाट स्लाइड गर्ने अनि फिफ्टिनमा जस्तै स्लोमा हेर त्यसपछि यो चाहिँ फर्स्ट नम्बर स्ट्रिङको टुवेल्भ फ्रेटमा एक बजाउने
अनि तीन चोटि ह्यामर गर्ने 13 मा अनि सेकेन्डको 10 मा एक बजाउने अनि अनि यो चाहिँ सेकेन्ड नम्बर स्ट्रिङको ए सरी फर्स्ट नम्बर स्ट्रिङको 10 मा एक बजाउने अनि 12 मा तीन चोटि ह्यामर गर्ने अनि सेकेन्डको 8 मा बजाउने अनि यसपछि सङ स्टार्ट हुन्छ हामी कडहरु हेरौ है त गाएर यो सङको सत्यको बाणी यो तिम्रै रानी गरी प्रधानी समयको लागि जीवनको अनि ठ्याक्कै यो सकिने यो सकेपछि चाहिँ त्यही ईश्वरको पुत्र हो चाहिँ ईश्वरको पुत्रमा सेम त्यही गढ हो अनि यो सकेपछि चाहिँ फेरि सारङ्गीको एउटा मेलोडी छ हामी त्यसलाई हेरौँ है त सारङ्गीको मेलोडी चाहिँ यस्तो छ गिटारमा हामी यसलाई हेरौँ चाहिँ यो चाहिँ फोर्थ नम्बर स्ट्रिङको 9 थर्ड नम्बर स्ट्रिङको 7 अनि 9 सेकेन्ड नम्बर स्ट्रिङको 8 त्यसपछि सेकेन्ड नम्बर स्ट्रिङको 7 एक बजाएर दुईचोटि ह्यामर गर्ने 8 फ्रेटमा त्यसपछि अनि थर्ड नम्बर स्ट्रिङको 7 एक बजाउने अनि फोर्थ नम्बर स्ट्रिङको 9 अनि थर्डको फेरि 7 जस्तै त्यसपछि थर्डको 7 9 स्लाइड गर्ने अनि स्लाइड ब्याक 5 फ्रेटमा यो चाहिँ फोर्थ नम्बर स्ट्रिङको 7 अनि थर्डको 7 अनि त्यहाँबाट थर्डको 5 7 ह्यामर गर्ने अनि 4 बजाउने अनि यो बजाइसकेपछि अनि ईश्वरले संसारलाई प्लस यो पछि चाहिँ गाउँछ त्यसको पनि हामी कडर हेरौँ न सबै
नै छ कडहरू, अनि प्राय गिटारको भनेको सिप प्लकिङ मात्र छ, सोलहरू चाहिँ मैले बाँसुरी अनि सारङ्गीको नै गिटारमा गरेको छु। हुन्छ, तपाईँहरूले गाएर पनि परमेश्वरको महिमा गर्नुहुन्छ सक्नुहुनेछ। हुन्छ, सबलाई कृष्णमा जयमसी।